ओके गाइज ल हामी चाहिँ अहिले यहाँ रोशनी बाइक्स एन्ड हेलमेट स्टेसनमा आछौँ होइन। यहाँ चाहिँ विभिन्न खाले बाइकहरू छ। यो चाहिँ जगती चोकमै रहेको छ अहिले होइन। अनि यहाँ चाहिँ अहिले यो बाइकको प्राइसहरू के कस्तो छ भनेर बुझ्नको लागि सेकेन्ड ह्यान्ड बाइकको यहाँ अफिसमा आएको छु होइन। यहाँ हामीसँग हुनुहुन्छ दाइ, हजुरको नाम चाहिँ? म रमेश सुल्यादा, ए हजुर रोशनी बाइक एन्ड हेलमेट स्टेसनको प्रोभाइडर। हजुर ल हामीसँग यो बाइकहरू सबैको प्राइसहरू भन्न मिल्छ नि होइन अहिले? मजाले रिमोट भइहाल्छ नि। यो चाहिँ हामी यहीँदेखि सुरु गरौँ है त? हुन्छ नि। यो चाहिँ 70 लटको भयो होइन, होन्डाको युनिकर्न। यसको प्राइस चाहिँ? यसको प्राइस हाम्रो यो 2015 मोडलको बाइक हो, सिङ्गल ह्यान्डेड बाइक हो। हजुर हाम्रो रनिङ पनि यसको भर्खरै कति भएको छ भन्दाखेरि 30,000 मात्रै रनिङ हो, सिङ्गल ह्यान्डेड बाइक हो। यो हामीलाई अहिले आउँछ यो 75,000 सम्म आउँछ। 75,000। तपाईँ यता आइदिनुहोस् ल एकचोटि। साउन्ड अलिक सानो होला जस्तो भयो क्या, त्यही भएर। यो हाम्रो अपाचे RTR 160 83 लटको रहेछ। हजुर। यसको प्राइस चाहिँ कतिसम्म हुन्छ? यसको प्राइस हामीलाई यो 1,30,000 सम्म आउँछ। यसमा जेरो मेन्टेनेन्स कस्ट हो। आएर मजाले चेक गरेर तपाईँले मजाले लिएर जानु पाइयो। प्रब्लम तपाईँलाई जेरो मेन्टेनेन्स कस्ट। बाइकमा पास खर्चहरू त सबै यहीँबाट हुन्छ होइन? पास खर्च त अहिले हाम्रो तपाईँको इन्सुरेन्स र पास खर्च फ्री नै छ। 130मा तपाईँको 130मा तपाईँलाई नाम सारीसम्म गरेर आइन्छ। ए अब भनेको यो सुजुकीको जिक्सर जस्तो छ, जिक्सर नै हो है? 85 लटको जिक्सर रहेछ यो चाहिँ। यसको चाहिँ कति छ हाम्रो प्राइस अहिले? यसको प्राइस हामीलाई यो 1,30,000 सम्म आउँछ। यो 1,30,000। हजुर। यसको पछाडिको टायर सम्पूर्ण नयाँ छ। एफजेडतिर लागौँ है त? हजुर। यो चाहिँ 71 को एफजेड रहेछ, 71 लटको। यो V2 भयो होइन। यसको प्राइस चाहिँ? यसको प्राइस तपाईँलाई है यो 1,25,000 सम्म आउँछ। यो चाहिँ 1,25,000। यसमा तपाईँलाई जेरो मेन्टेनेन्स कस्ट। यो सबै बाइक यो सबैमा जेरो मेन्टेनेन्स कस्ट। 1 रुपियाँ खर्च तपाईँले गर्नु पर्छ। पास सबै तपाईँहरूकै भयो हजुर त? हजुर हजुर। ल अब यो पनि V2 नै भयो, यसको चाहिँ? हजुर। यो चाहिँ तपाईँलाई आयो 1,15,000 सम्म आउँछ। 1,15,000। हजुर हजुर। यो पनि 15 मोडलकै 2015 को मोडल। हजुर हजुर। यो चाहिँ? यो पनि 15 नै हो, दुइटै 15 ए, दुइटै 15 को लास्ट भयो। यो 52 लटको एफजेड V1 होला, फर्स्ट मोडल हो यो चाहिँ? फर्स्ट मोडल। यो चाहिँ तपाईँको प्राइस भनेको हामीले तपाईँलाई यो 65,000 सम्म दिन सकिन्छ। यो 65,000। ल यो प्राइसहरूको चाहिँ मैले अहिले प्राइसमा नै बनाइरहेको छु। हजुर हजुर। सो पछाडि अब एनएसतिर लागौँ है त। यो सस्तो बाइकदेखि सुरु गरेँ मैले। हामीसँग यहाँ क्रसफायर, बेनेली, केटिएम, RC भइहाल्यो होइन? 200cc को होला यो। हजुर 20 को। अनि यो R15V2 V3 होइन त यो? V3 हो। एनएसहरू छ? एनएसदेखि सुरु गरौँ न त। हुन्छ हुन्छ। यसको चाहिँ हामीलाई यो सिङ्गल ह्यान्डेड बाइक हो। यो बाइक सुपर फाइन छ। यो चाहिँ तपाईँको 2021 मोडल बाइक हो। हजुर। तपाईँलाई प्राइस आयो 2,70,000 सम्म हामीले पठाइदिनु भयो। 2,75,000 मा कन्डिसनमै छ। एनएस होइन त? हजुर हजुर। यसमा स्क्र्याचहरू चाहिँ खासै देखिँदैन, राम्रै रहेछ, चमकदार। टायरहरू पनि नयाँ चेन्ज गर्नु भएको छ। यो सबैमा टायर नयाँ हो? मेरोमा तपाईँको मेन्टेनहरू गर्नुपर्ने सबै हामी मेन्टेन गरेर राखिरहेको हुन्छौँ। त्यही भएर तपाईँले मजाले हेर्दा हुन्छ। त्यसमा टायरहरूदेखि लिएर सम्पूर्ण चेन्जै भइरहेको हुन्छ मेरो। लगाउनु पनि बनाउनु पनि केही पनि भेट्नुहुन्न। V3 को कति छ? यो V3 को चाहिँ मेरो यस्तो छ। मेरोमा यो सिङ्गल ह्यान्डेड बाइक हो। भर्खर 16,000 जेन्युनली रनिङ हो। यो तपाईँलाई आयो 3,10,000 सम्म दिन सकिन्छ। यो सिङ्गल ह्यान्डेड बाइक सुपर फाइन छ। V3 हजुर। अनि हामीसँग छ RC किला छिरायो कि ए हुँदो रहेछ। यो चाहिँ हामीसँग छ RC अहिले 200cc को भयो। RC को कति छ अहिले? तपाईँलाई आयो यसमा चाहिँ तपाईँको रिसेन्टली मात्रै मैले दुइटै टायर चेन्ज गरेको छु। अपोलोको H1 सेटमै अपोलो H1 छ दुइटै। यो तपाईँलाई आयो यो 3,20,000 सम्म आउँछ। 3,20,000 मा? हजुर। तपाईँको लुक्सदेखि लिएर सिल प्याक इन्जिन हो यो। अनि हामीसँग छ बेनेलीको 300cc। बेनेलीको यो 300 हो। यो 2017 मोडलको अञ्चलीकरण गरेर अहिले 29 लट भएको छ। हजुर हजुर। यो चाहिँ तपाईँलाई आयो यो 4,25,000 सिल प्याक इन्जिन छ। यो पनि 4,25,000 भने सबभन्दा महँगो बाइक यही हो त अहिलेसम्मको? यो चाहिँ तपाईँको ड्युल च्यानल एबिएसमा छ। फेरि 2017 को। ल यसको कन्डिसन राम्रो छ है सबै। अनि हामीसँग छ यहाँ यो क्रसफायर XZ। क्रसफायरको XZ
यसको 84 लटको रहेछ होइन? हजुर हजुर यसको चाहिँ कति छ यसको प्राइस चाहिँ अहिले? यो पनि तपाईँको 2017 मोडलको बाइक हो। हजुर हजुर। यो तपाईँलाई आयो यो 2,90,000 सम्म आउँछ। 2,09,000 मा क्रस फायर। हजुर हजुर 84 लटको होइन? अनि यो चाहिँ के अञ्चलीकरण गराएको? यो अञ्चलीकरण होइन, 7 लटकै हो। 2019 को जम्मा 2 जनाको नाममा छ। यसको ओरिजिनल टायर पनि हामीसँग छ। यो चाहिँ तपाईँको भर्खर जेन्युनली 8 मात्रै रनिङ हो। अब तपाईँलाई होइन यो म्याक्सिसको टायर हामीले चेन्ज गरेका छौँ। अब अनि यो तपाईँलाई यही राख्नुहुन्छ नि यो पनि ओके छ, नभए यसको टिमसनको ओरिजिनल टायर पनि छ, हामी त्यो पनि प्रोभाइड गरिदिन्छौँ। तर यसको प्राइस चाहिँ आयो तपाईँलाई 3,20,000। 3,20,000 मा यो पनि आयो नि त क्रस फायर? हजुर कार्डमा हो। GR7 को स्टिकर राखेको कि GR7 नै हो यो? हजुर GR7 नै हो। ए सही। अब हामीसँग छ यहाँ 150 र 220 होइन? हजुर हजुर 150 देखि नै सुरु गरौँ न त अहिले। हुन्छ हुन्छ। यो चाहिँ 66 लटको 150 भयो होइन पल्सरको। यसको प्राइस चाहिँ यो तपाईँलाई आयो यो तपाईँको यस्तो पछाडिको टायर मैले रिसेन्टली मात्रै नयाँ फेरेको छु। हजुर यो तपाईँलाई यो 1 लाखसम्ममा हामी पठाइदिन्छौँ। 1 लाखसम्ममा 150 आयो। हजुर हजुर। यसको कति किलोमिटर गुडा छ यिनीहरूको सबैको? रनिङ भनेको अब माइती यो रनिङ भनेको तपाईँको अहिले त्यस्तै 37-38 जतिको रनिङ छ। ए अब यो चाहिँ 150 को अलि नयाँ लटको रहेछ यो। 99 लटको भयो। डबल डिस्कको हो यो? ए डबल डिस्कवाला नयाँ नै रहेछ होइन? यसको चाहिँ कति छ अहिले प्राइसहरू? यसको प्राइस हामीले कुरा यो 1,40,000 मा हामीले पठाइदिने हो। 1,40,000? हजुर। यो भर्खर सिङ्गल ह्यान्डेड बुढो मान्छेले चढिरहेको बाइक हो। हजुर हजुर। रनिङ तपाईँको 16,000 मात्रै हो। ल अर्को छ हाम्रो 150 को पुरानो मोडलकै छ यो। यो चाहिँ 78 लटको रहेछ। 78 लटको चाहिँ कति छ यसको अहिले? यसको प्राइस भनेको हामीले 1,25,000 राखिरहेको छ यसको चाहिँ। 125? हजुर हजुर। यसमा अलिअलि त मिल्छ होला होइन? अलिअलि त हामी तलमाथि गरिदिइहाल्छौँ। मेरोमा प्राइसमा भन्दा नि तपाईँलाई कन्डिसनमा चाहिँ 0 मेन्टेनेन्स कस्ट हुन्छ। हजुर हजुर। अब कन्डिसनमा आउनु हेर्नुहोस्, चित्त नभए सबै हामी गरेर पठाइदिन्छौँ। हामीसँग छ अर्को 74 लटको 220। यो चाहिँ 74 लटको भयो होइन? भाइजर एउटा चेन्ज रहेछ यसको। ओरिजिनल भाइजर चाहिँ यस्तो हुन्छ। हजुर हजुर। यो चाहिँ अलिक चेन्ज रहेछ। यसको चाहिँ कति छ अहिले प्राइस चाहिँ? यसको प्राइस भनेको हामीले यो 1,30,000 सम्म हामी पठाइदिन्छौँ। 1,30,000 0 मेन्टेनेन्स कस्ट गरेर। अर्को छ हामीसँग 220 नै 76 लटको। यो 220 चाहिँ सेम प्राइस हो? सेम प्राइसमा हो। 2 लाख कति भन्दा? 1 लाख? यो 1,35,000। 1,35,000 दुइटैको? 1,30,000 सम्म पठाइदिन्छ हामी। 1,30,000 सम्म। हजुर। अर्को छ NS को चाहिँ कति 88 लट हो यो? हजुर 88 लट। खिसै रहेछ। यो चाहिँ चेन्ज गर्नुपर्ने हो। यो सबै चेन्ज गरेर पठाइन्छ त। जस कम्प्लेन केही पनि नहुने कि हामी पठाइदिन्छौँ तपाईँहरूलाई। कति पर्छ यसको चाहिँ? यसको तपाईँलाई कस्ट भनेको हामीले यो 1,40,000 सम्म हामी तपाईँलाई सेल्स गर्छौँ। NS 1,40,000? हजुर। अनि यो 27 लटको चाहिँ? त्यो तपाईँलाई 2,60,000 सम्म पठाइदिनु। ल यो दुईवटा हेर्दा चाहिँ ब्लू कलर चाहिँ ABS वाला रहेछ। ABS भएको भएर यो नयाँ लट पनि भयो, त्यही भएर यो चाहिँ राम्रो जस्तो लाग्यो अहिलेसम्म। बाइक चाहिँ यति नै हो। हामीसँग अहिले स्कुटर छ। यो स्कुटरहरूको चाहिँ कति छ अहिले? यसको तपाईँलाई यो 1,30,000 हो। 150 cc को सिङ्गल ह्यान्डेल 19 लटको यो स्कुटर कति भन्नुभएको? 1,30,000। 1,30,000। अनि यहाँ छ अर्को 91 लटको होइन त? हजुर हजुर। 91 लटको सेतो एभिएटर छ होइन? यसको चाहिँ तारहरू सबै नयाँ देखेको थिएँ मैले। सबै नयाँ नै छ। यो पनि नयाँ भइहाल्यो। पछाडि पनि नयाँ नै छ यसको। यहाँ पनि नयाँ छ होइन? यो हेर्दा सबै राम्रै छ। यसको चाहिँ कति भन्नुभएको छ? यसको 1,25,000 छ अहिले। 25,000। अनि अर्को छ हाम्रो ब्ल्याक कलरको एभिएटर 77 लटको होइन? हजुर। यसको पनि डिस्प्लेहरू सबै राम्रै छ। कति पर्छ यसको चाहिँ? यसको प्राइस तपाईँलाई 1,15,000 हो। 15,000? हजुर हजुर। यसै गरी हामीसँग अर्को एभिएटर छ यहाँ। यो कति लटको भन्दा चाहिँ यो चाहिँ 71 लटको रहेछ। यसको चाहिँ कति छ प्राइस अहिले? यो तपाईँलाई मैले पठाउनु भएको 2015 मोडलको यो तपाईँलाई 1,05,000 सम्म हामी पठाइदिन्छौँ यो भने। 1,05,000 मा यो मेरोमा चाहिँ यस्तो तपाईँको कोरेको सोरेको दायाँ बायाँ यता भन्ने केही हुँदैन। केही छ भने हामी पुरै टोटललाई मेन्टेन गरेर मात्रै हामी डिस्प्लेमा राख्छौँ। ए ल मेन्टेन कस्ट तपाईँलाई ढुक्क भयो सबै। हामीसँग अर्को छ फ्यासन ग्रिन कलरमा। हजुर। यो त लट 77 लटको। 77? हजुर।
यो चाहिँ 77 लटको भयो। यसको पनि टायरहरू सबै नयाँ नै छ। हजुर हजुर। यसको चाहिँ कति पर्छ? अब यो चाहिँ तपाईँको अलिअलि मेन्टेन गर्नुपर्ने बाइक छ। यो सबै मेन्टेन गरेर तपाईँलाई अब त्यही 85,000 हामीले पठाएको छ। 85,000 मा फ्यासिनो। हजुर, त्यसमा नामसारी खर्च सबै हामी गरेर। अर्को टिभीएसको हो यो ड्युट अनि भन्ने। यो हिरोको ड्युट। हिरोको यो चाहिँ ड्युट भयो होइन। 79 लटको रहेछ। भर्खर आएको जस्तै छ यो चाहिँ। हजुर हजुर। कति पर्छ यसको चाहिँ? यो तपाईँलाई 85,000 हो। 85,000 मा पिकअपहरू एकदम राम्रो हुन्छ यिनीहरूको होइन। एकदमै गुड छ यसमा। अर्को छ यो फ्यासिनोकै 37 लटको भयो होइन। प्रदेशीकरण। यो चाहिँ तपाईँको 2018 मोडलको स्कुटर हो। हजुर हजुर। फ्यासिनोमा यो तपाईँलाई आयो यो हामीले त्यही 1,20,000 मा हामी पठाइन्छ यो पनि। 1,20,000 मा फ्यासिनो। हजुर, 2018 मोडलको हो यो चाहिँ। अर्को छ हामीसँग जुपिटर। हजुर। यो जुपिटरको 66 लटको रहेछ यो चाहिँ। हजुर हजुर। यसको चाहिँ कति पर्छ? यो तपाईँलाई मैले पठाउनु भनेको यो 75,000 सम्म हामी सेल्समा राखिन्छ। यहाँ पसलमा भएको अहिले लास्ट मोडल भनेकै यही हो। हजुर हजुर हजुर। 75,000 यसको चाहिँ। र यो चाहिँ हाम्रो जगती चोकैमा छ होइन। हजुर। रोशनी बाइक्स एन्ड हेलमेट स्टेसन भनेर आएर यहाँ दाईहरूलाई भेट्न सक्नुहुन्छ। दाईको नाम चाहिँ रवि भन्नुभयो। मेरो रमेश हो। ए रमेश। हजुर। साथसाथै यदि तपाईँलाई अब भनौँ न गाडी चढ्ने इन्ट्रेस्ट छ भने हामीसँग फोर्डको फेस्टा पनि छ। ए गाडी पनि छ? हजुर। यो तपाईँले 20 लटको बाइकसँग एक्सचेन्ज गरेर गाडी चढ्नुहुन्छ भने त्यो पनि हामी ओके छ। अब भक्तपुर काठमाडौँ ललितपुरको लागि भने तपाईँको यो फाइनेन्स सुविधा पनि छ। हजुर हजुर। अनि बाइकसँग एक्सचेन्ज गरेर मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ। यो पनि कति छ यसको प्राइस चाहिँ? यसको प्राइस चाहिँ तपाईँलाई 16 लाख हामी कोड गरिरहेको छौँ। 16 लाख? हजुर। फुल अप्सन्समा हो। टर्बो इन्जिन हो। डिजेलमा छ। माइलेज भनेको तपाईँको 16-17 मजाले दिइरहेकै छ। हजुर। अनि फुल अप्सन्समा एयरब्यागहरू सबै छ अहिलेसम्म भनेको। अब यहाँ भएको त यति नै हो। हजुर हजुर। ल धन्यवाद तपाईँलाई पनि होइन। हस्, थ्याङ्क यू विमल, तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। ल तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ जगती चोकैमा रहेको यो रोशनी बाइक्स एन्ड हेलमेट स्टेसनमा आउन सक्नुहुन्छ है त। फोन नम्बर म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु, हेरेर कल गरेर आउन सक्नुहुन्छ। नभए यहाँ बोर्ड छ, बोर्डमा हेरेर पनि कल गर्न सक्नुहुन्छ है त।